तपाईं र मेरो बीचमा पास्टर डेभिड जेम्स आउँदै हुनुहुन्छ र म उहाँलाई दिन चाहन्छु र यतिखेर उहाँले यो समय लिन सक्नुहुनेछ। उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। हामी परमेश्वरको उपस्थितिमा हामी थियौं। आज परमेश्वरको उपस्थिति हाम्रो बीचमा एकदम नै भयंकर रूपले भइरहेको थियो। परमेश्वरलाई महिमा होस्। म अलिकति ढिलो भएँ, केही समय मेरो रुममा वाइफाईले काम गरिरहेको थिएन, त्यही भएर मैले मिलाउनु पर्ने भयो अनि र म सफल भएँ। परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्। यहाँनिर धेरै आज परिवारहरू म देख्दैछु, धेरै व्यक्तिहरू आज बेडमा बसेर पनि यसो हात उचालेर प्रभु धन्यवाद भनिरहेको पनि मैले देखेँ। अनि यहाँनिर पास्टर एलिना पनि हुनुहुन्छ, उहाँ अस्वस्थ हुँदाखेरि पनि अनि तर पनि परमेश्वरको उपस्थितिमा म जान्छु भन्ने यो एउटा एकदम नै अठोट जिज्ञासा कति राम्रो हो। परमेश्वरको उपस्थिति बाहेक प्रियहरू अरू असल ठाउँ कुनै यस संसारमा छैन। त्यही भएर आज विशेष हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। धेरैलाई आजको वचन कठोर हुन सक्छ, धेरैलाई आजको वचन नपच्न सक्छ, धेरैलाई आज परमेश्वरको वचन यो बुझ्न गाह्रो पर्ने हुन्छ। त्यही भएर ध्यान दिएर परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। जब तपाईले वचन सुन्नुहुन्छ, म पटक पटक भन्ने गर्छु, प्रियहरू कृपया गरिकन तपाईको ध्यान चाहिँ परमेश्वरको उपस्थितिमा जाओस्। जब दाउदले भन्छ हे मेरो प्राण परम प्रभुको प्रशंसा गर भनेर भन्दाखेरि मैले पटक पटक भन्ने गर्छु, प्राणमा तीनटा कुरा मिसिएको हुन्छ, इच्छा, विचार र भावना। त्यो इच्छा र विचार र भावनाले हाम्रो परमेश्वरको महिमा हुनुपर्छ। हामीले परमेश्वरको आराधना गर्दै गर्दा, हामीले परमेश्वरको वचन सुन्दै गर्दाखेरि, हामी परमेश्वरको उपस्थितिमा रहँदै गर्दाखेरि हाम्रो इच्छा, विचार र भावना परमेश्वरकै उपस्थितिमा हुनुपर्छ। शरीर मात्रै होइन, यो शरीर मात्रै होइन। त्यही भएर दाउदले उनले भन्छन् हे मेरो प्राण परम प्रभुको प्रशंसा गर। हालेलुया। अनि मैले पटक पटक धेरैलाई मैले भन्ने गर्छु, अनि प्राणमा तीनवटा कुरा मिसिएको हुन्छ, इच्छा, विचार र भावना। त्यही भएर हाम्रो इच्छा, विचार र भावना जब मिलेर प्राण बन्छ, अनि दाउदले भने चाहिँ अनि बल्ल मात्रै हामीले हाम्रो आफ्नो प्राणद्वारा हे मेरो प्राण, हेर्नुहोस् त, त्यहाँनिर शरीर आएको छैन, त्यहाँनिर आत्मा आएको छैन। दाउदले पहिला प्राणको कुरा गर्छ। त्यही भएर हाम्रो जीवनमा तीनटा कुरा छ, एउटा शरीर, आत्मा र प्राण मिलेर यो जीवन बनेको छ। परमेश्वरले शरीर, आत्मा र प्राण, परमेश्वरले महत्त्वको शरीर बनिसकेपछि त्यो प्राणलाई र त्यो आत्मालाई त्यो शरीरमा हालिदिनु भयो। त्यही भएर परमेश्वरले हाम्रो जीवनबाट परमेश्वरको महिमा भएको परमेश्वर चाहनुहुन्छ। त्यही भएर प्रियहरू, यदि म वचन प्रचार गर्दै गर्दाखेरि छिट्टो बोलेको छु भने मलाई तपाईहरुले पछि मलाई भन्नुहोला, पास्टर बाबु हामीलाई बिस्तारै सिकाउनुहोस् भनेर भन्दाखेरि पनि उचित हुन्छ। भन्नुहोस्, तपाईहरुलाई के कुराहरू मन पर्छ, के कुराहरू मन पर्दैन भन्नुहोस्, भन्नुहोस्, भन्नुपर्छ। जबसम्म हामीले भन्दैनौं तबसम्म गाह्रो हुन्छ। यदि कुनै कुरो यदि हामीसँग छ, हामी धेरै कम्पनीमा काम गर्ने व्यक्तिहरू हौं, हामीलाई थाहा छ, यदि हाम्रो कुनै पनि कुरा काम गर्ने ठाउँमा यदि हाम्रो चाहिँ लगाउँदै गरेको टोपी बिग्रियो भने, लगाउँदै गरेको त्यो हेलमेट बिग्रियो भने सुपरभाइजरलाई तुरुन्तै हामी भन्छौं, अनि सुपरभाइजरले त्यो कुरा मिलाइदिन्छ। यदि भनेन भने त्यसलाई कसरी थाहा हुन्छ? त्यही भएर कुनै पनि कुराहरू जबसम्म हामी भन्दैनौं त्यो जस्ताको तस्तै रहन्छ प्रियहरू। त्यो आज पनि त्यस्तै, भोलि पनि त्यस्तै भइरहन्छ। इभन परमेश्वरले पनि जबरजस्ती गर्नुहुन्न, परमेश्वरले पनि जबरजस्ती मिलाइदिनुहुन्न। हामी सुतेको बेलामा सबै कुरा हामीले नभनेर टाकटुक मिलाउनु भयो, किन प्रार्थना गर्नुपर्ने, किन प्रभुलाई विश्वास गर्नुपर्ने, किन प्रभुलाई जीवन दिनुपर्ने? त्यही भएर कुनै पनि कुरो यदि हामी भन्दैनौं, सो हामीले भन्नुपर्छ। कुनै कुरा बिग्रेको छ, कुनै कुराहरू भत्किएको छ, हामीले हाम्रो जीवनमा ल हेर्नुहोस् त, हामी अमेरिकामा छौं, तपाईलाई थाहा छ अमेरिकामा यदि कोही व्यक्तिले गलत गरेको देख्दा देख्दै
तपाईँ चुप लाएर बस्नु भएको छ भने तपाईँदेखि नै व्यक्तिलाई पनि फायर गर्छ अनि त्यो त्यो के भन्छ गल्ती गर्ने व्यक्तिलाई पनि फायर गर्छ। त्यही भएर कुनै कुराहरू गलत कुरा देखिरहनु भएको छ तपाईँले भनिहाल्नुपर्छ। सो यहाँनिर अमेरिकामा चाहिँ नियमहरू एकदम नै परमेश्वरको वचनद्वारा छ। त्यही भएर इफ यु सी एनिथिङ यु हेभ टु इमिडिएटली यु हेभ टु इन्फर्म भनेर भन्छ। कुनै कुरा गलत भएको कुरा देखिरहनु भयो भने चुप लाएर नबस्नुहोस् भनेर भन्छ। त्यो कुरा तुरुन्तै भन्नुपर्छ, तुरुन्तै भन्नुपर्छ अनि त्यो समयमा त्यसलाई मिलाइन्छ भनेर भन्छ। नत्र भनेदेखि चाहिँ धेरै ठुलो क्षति कम्पनीले भोग्नुपर्छ, धेरै ठुलो क्षति त्यहाँनिर काम गर्ने व्यक्तिहरूले भोग्नुपर्छ। एउटा व्यक्तिको कमजोरीले गर्दा, एउटा व्यक्तिको गल्तीले गर्दाखेरि पुरा खतम हुन्छ। फेरि हामीलाई यो सुरुदेखि थाहा छ एउटा व्यक्तिको गल्तीले अनज्ञाकारिताको कारणले गर्दाखेरि संसारमा कस्तो तहस नहस भयो। अनि मैले अध्ययन गर्दै थिएँ यो चाहिँ कोरोना भाइरसको बारेमा पनि एउटा कोही व्यक्तिले उहाँ उसमा के भन्छ चाइनामा यो कोरोना भाइरसलाई बेचेको रहेछ रुपियाँ पैसामा बेचेको, यो भाइरसलाई बेचेको। मलाई सुन्दाखेरि मलाई बुझ्दाखेरि अचम्म लागेर आयो। मान्छेले त धेरै कुरा बेच्छन् भनेको त भाइरस पनि बेच्दा रहेछन्। अनि मलाई चाहिँ अचम्म लाग्यो, बेच्ने मान्छे त पागल भयो। यो किन्ने मान्छे चाहिँ कस्तो हो? यो भाइरस पनि मान्छेले किन्दो रहेछ। भाइरस पनि बेच्ने र किन्ने, लिने र दिने हुँदो रहेछ। अचम्मको संसारमा आज हामी छौँ। तपाईँ गएर गुगलमा हेर्नुहोस् न, हु सोल्ड कोरोना भाइरस इन चाइना भनेर भन्दाखेरि तपाईँले सबै कुरा आउँछ, त्यहाँनिर सबै कुराहरू आउँछ, त्यहाँ देखाउँछ। तपाईँले त्यो कुराहरू चाहिँ पछि गएर हेर्नु होला। हु सोल्ड कोरोना भाइरस टु चाइना भनेर तपाईँले गुगलमा टाप गर्न भने सर्र सबै कुराहरू आउँछ। फेरि यो संसारलाई नष्ट गर्नको निम्ति आज मानिसहरूको चाल धेरै ठुलो छ। शैतानले मानिसहरूलाई यति चलाक बनाएको छ। उनीहरूको धूर्तताको कारणले, उनीहरूको चलाखीको कारणले गर्दाखेरि उनीहरू आफै नष्ट हुने र अरूलाई नष्ट पार्ने कामहरू हुँदैछ। त्यसै बीचमा आज परमेश्वरको छोराछोरीहरूले परमेश्वरबाट सान्त्वना मात्रै प्राप्त गर्ने होइन, परमेश्वरबाट आशिष मात्रै प्राप्त गर्ने होइन, परमेश्वरबाट चङ्गाई मात्रै प्राप्त गर्ने होइन, परमेश्वरबाट के भन्छ दान र वरदान मात्रै प्राप्त गर्ने होइन। अब परमेश्वरको छोराछोरीहरूले परमेश्वरबाट चेतावनी प्राप्त गर्नुपर्छ। यदि हामीले आज यो कुरा बुझेनौँ भने, हेर्नुहोस् म आज यस्तो कुरा भन्दैछु जो कसैलाई पनि मन नपर्ने कुरो म भन्दैछु। कसैले पनि चेतावनी ग्रहण गर्दैन यो संसारमा। कुनै व्यक्तिलाई भन्नुहोस्, छोराछोरीले पनि गर्दैन, काम गर्ने ठाउँमा कामदारहरूले पनि गर्दैन, स्टुडेन्टले पनि विद्यार्थीले ग्रहण गर्दैन, श्रीमानको कुरा श्रीमतीले सुन्दैन, श्रीमतीको कुरा श्रीमानले सुन्दैन। अनि कसैले पनि परमेश्वरको दास दासीले अगुवा पास्टरले भनेको कुरा विश्वासीले सुन्दैन। आज धेरै यस्तो संसारमा भइरहेको कुरो, मन नपर्ने कुरो म भन्दैछु, तितो कुरो, एकदम नपच्ने कुरो। आज हामीले यो कुरोलाई ग्रहण गर्दैनौँ भने परमेश्वरको छोराछोरी भन्ने लायकको हामी हुँदैनौँ। परमेश्वरले हामीलाई ग्रहण गर्नुभयो, हामीले उहाँलाई ग्रहण गर्नुभन्दा अगाडि हामी त पापी छँदै उहाँले ग्रहण गर्नु भएको हो। हामीलाई उहाँले त माया गर्नुभएको, प्रेम गर्नुभएको त हामी धर्मी भएर होइन, हामी पापी छँदै प्रभु येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो। उहाँले ठिक कुरालाई ग्रहण गर्नु भएको थिएन। गलत कुरो जतिखेर पनि परिवर्तन नहुने, पटक पटक हिलोमा जाने, पटक पटक आज्ञा उल्लङ्घन गर्ने, पटक पटक भनेको नमान्ने, पटक पटक रोउने, पटक पटक यस्तो कुरालाई कसले ग्रहण गर्छ? तपाईँलाई मनपर्छ? पटक पटक तपाईँलाई दुःख दिने, पटक पटक तपाईँलाई भनेको नमान्ने, पटक पटक अनज्ञाकारी गर्ने, जति नुहाइदिए पनि हिलोमा जाने, जति तपाईँलाई सम्झाए पनि फेरि गल्ती गर्ने, पटक पटक त्यसले भनेको नमान्ने।
तपाईले त्यस्तोलाई मन पराउनु हुन्न। त्यही भएर धेरै दाम्पत्य जीवनमा डिभोर्स भएको छ। उनीहरू हार खाएर श्रीमानदेखि हार खाएर श्रीमतीदेखि हार खाएर ल अब अति भयो भनेर उनीहरूले डिभोर्स दिएको छ। धेरै विश्वासीहरूले पनि मण्डलीबाट डिभोर्स लिइरहेको छ। कसरी भने चाहिँ अब परिवर्तन भएन, अब केही नभएपछि मण्डली छोड्ने अन्तिम निर्णय चाहिँ मण्डली छोड्ने। अब यस्तो प्रकारको चेतावनी आज हामी हेर्दैछौँ, आज यस्तो प्रकारको चेतावनी हामी आज सुन्दैछौँ। तपाईले सोच्नु भयो होला, प्रार्थना गर्नु भयो होला, प्रभु पास्ट हिजो प्रार्थना गर्नु कतिले गर्नुभयो गर्नु भएन मलाई थाहा भएन। अनि तपाईले सोच्नु भयो होला पास्टर डेभिड जेम्सले के वचन ल्याउनुहुन्छ, प्रभु तपाई परमेश्वरले उहाँलाई छुनुहोस् भनेर कतिले प्रार्थना गर्नुभयो होला, कतिले चाहिँ प्रार्थना गर्नै बिर्सनु भयो होला। कति व्यक्तिहरू चाहिँ भोलिको दिन चाहिँ साँच्चीकै अचम्मको प्रभु हुनेछ भनेर तयारीको साथमा आउनु भयो होला। कति चाहिँ तपाईहरु चाहिँ जबरजस्ती आउनु भयो होला, कति तपाई झुक्केर आउनु भयो होला, कति कुरा चाहिँ कसैलाई हेर्न आउनु भयो होला। हेलो, यहाँ परिवार बढ्दैछ है, कसैलाई हेर्न आउनु भयो होला। फलाना आउँछ अनि त्यसपछि फलानाले आज कुन चाहिँ ड्रेस लाउँछ भनेर हेर्नु भयो होला। तपाई धेरै प्रकारले चाहिँ यहाँनिर आउनु भयो होला, धेरै प्रकारले धेरै विचारले आउनु भयो होला। एकपटक सूर्य दाजुले धेरै सुरुमै भन्दै हुनुहुन्थ्यो, यो सेवकाई त साह्रै राम्रो हुने भयो, यो सेवकाईबाट त कतिको त प्रेम पो बस्छ कि भनेर भन्दै हुनुहुन्थ्यो। हाम्रो एकजना चर्चको हाम्रो यहाँ डिकन बाबुले भन्दै हुनुहुन्थ्यो। धेरै प्रकारले आज हामी यहाँनिर जम्मा छौँ। प्रियहरू, जस्तो सुकै भए तापनि आज तपाई यहाँनिर चेतावनी ग्रहण गर्न तपाई चाहनुहुन्न भनेदेखि चाहिँ तपाई अफलाइन जानुहोस्, गइहाल्नुहोस्। ल, म अब चेतावनी ग्रहण गर्न नचाहनेहरू चाहिँ अफलाइन हुनुहोस्, जानुहोस्, तपाईले साइन आउट गरेर घर जानुहोस्। तपाईलाई गाह्रो भयो होला। अब चेतावनी ग्रहण गर्न नचाहनेहरूले चाहिँ पास्टर जय मसीह मेरो काम छ भनेर बहाना गरेर गइहाल्नु। यदि तपाई चेतावनी ग्रहण गर्ने हो भनेदेखि चाहिँ एउटा सानो नानीलाई पनि मैले देख्दैछु। ओ माई गुडनेस, मेरो आत्मिकी छोरी जय उता नर्थ डकोटाबाट हुनुहुन्छ, विनोद खड्का, अनि छोरी मनु अन्तिममा परिचय हुन्छ। त्यहाँनिर सानो छोरीलाई राखिदिनु भएछ, आम्बो कहाँ जानुभएको छ थाहा भएन। अब त्यो सानो छोरीले कसरी आजको चेतावनी ग्रहण गर्छ होला मलाई थाहा भएन। अनि त्यो सानो छोरीलाई हेर्नुहोस् त, त्यो भर्खर सानो छ, त्यो नातिनीले के चाहिँ चेतावनी ग्रहण गर्छ कुनै थाहा छैन कि फोटो राखेको कि मान्छे हेरेको फोटो राखेको रहेछ। ल ठिक छ, म पनि झुक्के होइन, त्यो नानी त हल्लिँदैन भनेर यसो हेरेको त फोटो मात्रै राखिदिनु भएको छ। ल ठिक छ। अब यहाँनिर तपाईहरुलाई मैले भने, जो व्यक्तिहरू आज चेतावनी ग्रहण गर्न चाहनुहुन्न भनेदेखि चाहिँ तपाईहरु प्लिज अफलाइन हुनुहोस्। तपाईहरु आज के भन्छ चङ्गाई मात्रै प्राप्त गर्ने, तपाईहरु सान्त्वना मात्रै प्राप्त गर्ने हो भनेदेखि चाहिँ आज तपाईले ध्यान दिएर परमेश्वरको वचन सुन्नुहोस्। यदि तपाईहरु रेडी हुनुहुन्छ भनेदेखि चाहिँ चेतावनी ग्रहण गर्न म तयार छु भनेर भन्नुहुन्छ नि, हात उठाउनुहोस्। कति रिसाइरहनु भएको छ, अँध्याएर मुख लगाइरहनु भएको छ कतिजनाले, हेर्नुहोस् त हात नउठाउनु भएको। अनि कतिले मेरो नेपाली बुझ्नु भएन। तपाईहरु चेतावनी ग्रहण गर्न चाहनुहुन्छ नि, म तयार छु भनेर हात उठाउनु। हेर्नुहोस् त कतिजनाले हेर्दै हुनुहुन्छ आफ्नो श्रीमतीलाई, कतिले हेर्नुहुन्छ आफ्नो श्रीमतीलाई उठाउँछ कि उठाउँदैन भनेर यसो हेरिरहेछ। तपाई आफ्नो चिन्ता गर्नुहोस् न, किन अरूको चिन्ता गर्नुहुन्छ? तपाई आफ्नो चिन्ता गर्ने, अरूको चिन्ता गर्ने होइन। त्यही भएर चाहिँ अब सुन्नुहोस् प्रियहरू, अब सुन्नुहोस्, तपाईलाई हाँसो उठ्दैन होला। तपाईलाई आज चाहिँ म रुवाउँछु सबैलाई, आज सबैलाई रुवाउने हो म, आज सबैलाई रुवाउने, आज हँसाउने होइन, आज रुवाउने। तयार हुनुहुन्छ हात उठाउनुहोस्। रुन तयार हुनेहरू, ल हेर्नुहोस् रुन, अब रुनु त्यसो भने तयार हुनेहरू। हालेलुया। आज परमेश्वरको छोरा छोरीहरूले यो चेतावनी ग्रहण गरेन भने हाम्रो परिवार र हाम्रो जीवन र संसारमा परिवर्तन हुन सक्दैन। यहाँ एउटा यस्तो व्यक्ति म तपाईको अगाडि म ल्याउँछु, जो व्यक्ति चेतावनी दिने लायकको छ, त्यो व्यक्ति मात्रै
त्यो अगाडि बढ्नुपर्छ। सुन्नुहोस्, चेतावनी के हो, चेतावनी किन दिनुपर्छ, किन यसलाई ग्रहण गर्नुपर्छ, किन यसको आवश्यकता छ भनेर आज हामी अलिकति केही कुराहरू प्रभुको उपस्थितिबाट हामी हेर्नेछौँ, प्रभुको वचनबाट हामी हेर्नेछौँ। यहाँनिर इजकेल अगमवक्ता जब परमेश्वरले यसलाई बोलाउनु भएको थियो, यो व्यक्ति 50 वर्षको थियो, 50 वर्षको उमेरको मान्छे थियो। ले जस्तो 50 वर्षको उमेरको मान्छे अहिले भन्ने भने बुढौले लागिसकेको, अलिकति परिपक्व, उसलाई व्यवहारले उसले सबै कुराहरू जानिसकेको, भोगिसकेको, सबै कुराहरूले गरिसकेको यो जवान व्यक्ति होइन। यो चेतावनी दिने व्यक्तिहरू परिपक्व हुनुपर्छ। यो केटाकेटी हुनु हुँदैन, बालक हुनु हुँदैन। ऊ आफै बालक छ, ऊ आफै केटाकेटी छ भनेदेखि उसले कसरी परमेश्वरको वचनद्वारा अरूलाई चेतावनीका कुराहरू दिने? मैले यो पनि भन्न खोजेको होइन जवानहरूले परमेश्वरको सेवा गर्नु मिल्दैन, होइन होइन होइन, परमेश्वरले जसलाई पनि चलाउनुहुन्छ। तर प्रियहरू, यहाँनिर एउटा आज म गोप्य र गुप्त कुराहरूमा भन्न चाहन्छु, गहिरो र गुप्त कुरामा भन्न चाहन्छु। यदि तपाईँहरू सुन्न चाहनुहुन्छ, परमेश्वरको उपस्थितिमा रहेर यो कुरालाई लिन चाहनुहुन्छ भने, हालेलुया। प्रियहरू, यो इजकेलको उमेर ढल्किसकेको थियो, यो व्यक्ति परिपक्व भइसकेको थियो, यो व्यक्तिको परमेश्वरको प्रतिको जीवन, परमेश्वर प्रतिको सम्बन्ध धेरै गहिरो थियो। यो व्यक्तिले जतिखेर पनि परमेश्वरको उपस्थितिमा रहेर उसले सुन्दथ्यो, उसले सिक्दथ्यो। अब म अगाडि बढ्छु, म धेरै माउ गर्दिन। आज चाहिँ इजकेलको पुस्तक 2 अध्यायमा हामीले हेर्ने भने परमेश्वरले यसलाई बोलावट गर्नुहुन्छ। त्यो व्यक्तिले चेतावनी दिनुपर्छ जसले आफ्नो बोलावट बुझ्छ। आज धेरै व्यक्तिहरूले आफ्नो बोलावट के हो अन्न धुन्दामा छन् उनीहरू। मैले एकजना प्रभुको दासलाई मैले भन्दै थिएँ, फर्स्ट अफ अल तपाईँको बोलावट के भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो के मलाई थाहा छैन, प्रचार गर्ने होला, प्रचार गर्ने होला, त्यही भएर मलाई प्रचार गर्न साह्रै मनपर्छ, त्यही भएर प्रचार गर्ने होला। अरे तपाईँ होलामा किन जिउनुहुन्छ? अनि मैले उहाँसँग बस्दै गरेँ, उहाँलाई मैले काउन्सिलिङ गरेँ। उहाँले मैले चाहिँ भने प्रभुको दास, प्रभुको धेरै लामो समय सेवकाई गर्नु भएको व्यक्ति, जवान पास्टर हुनुहुन्छ। अनि मैले उहाँलाई सोधेँ, पास्टर बाबु तपाईँको बोलावट के हो? उहाँले बोलावटको बारेमा भन्न सक्नु भएन। अनि मैले एकजना प्रभुको दास हुनुहुन्थ्यो, प्रभु नेपाल के भन्छ अर्को इन्डियाबाट आउनु भएको, अनि हामी सम्मेलनमा भयौँ। सम्मेलनमा बस्दै गर्दाखेरि अनि हामी मेरो पनि के भन्छ वचन बाँड्ने, त्यो सम्मेलनमा वचन बाँड्ने पालो थियो, भाग थियो। अनि उहाँलाई पनि बाहिरबाट बोलाइएको थियो। अनि त्यसपछि हामी 2 जना वक्ता थियौँ त्यतिखेर। अनि हामी सँगसँगै बस्यौँ। अनि उहाँको सेवकाई बुझेर उहाँको उहाँले प्रचार गर्नुभयो, सबै कुरा आशिषमय भयो, धेरै प्रभुको आशिष भयो। अनि मैले उहाँको बोलावटलाई मैले बुझेँ, मैले उहाँको दान वरदानलाई पनि बुझेँ, अनि उहाँको बोलावटलाई पनि मैले बुझेँ। अनि मैले पास्टर बाबुलाई मैले सोधेँ, पास्टर बाबु मलाई भन्नुहोस् न तपाईँको बोलावट के हो? उहाँले भन्नुभयो, पास्टर बाबु यतिका वर्षसम्म मैले सेवकाई गरेँ, यो प्रश्न गर्ने व्यक्ति आजसम्म कोही पनि भएन। तपाईँ मात्रै एउटा यस्तो व्यक्ति हो मेरो बोलावट सोध्ने। मैले सेवकाई गरेको 30 वर्ष भइसक्यो, मेरो बोलावटको बारेमा, सेवकाईमा बोलावटको बारेमा मलाई प्रश्न गर्ने तपाईँ मात्र पहिलो व्यक्ति हो। अनि मैले उहाँलाई भने, ल ठिक छ, पहिलो व्यक्ति होस् कि दोस्रो व्यक्ति, प्रश्नमा भन्नुहोस् त मलाई। तपाईँ अलिकति उमेरमा पनि मभन्दा धेरै हुनुहुन्छ, मलाई बुझ्न मन लाग्यो। उहाँले भन्नुभयो, पास्टर भाइ मलाई अहिलेसम्म मेरो बोलावट के हो भने मलाई थाहा छैन। मलाई देश विदेशमा सबै ठाउँमा म जान्छु। अनि मैले उहाँलाई भने, तपाईको बोलावट त पास्टर बाबु मैले प्रेरितको बोलावटको रूपमा मैले हेर्दैछु। जब तपाईले धेरै ठाउँमा गएर एउटा पावल प्रेरित जस्तै व्यक्तिहरूलाई, पास्टरहरूलाई, विश्वासीलाई तपाईले सिकाउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, त्यो बोलावट त प्रेरितको बोलावट नभए अरू हुन सक्दैन। उहाँले हात समातेर आँसु बगाउँदै मसँग भन्नुभयो, भाइ तपाईले मेरो आँखा खोलिदिनु भएको लागि धन्यवाद। मैले त आफूलाई बृहत रूपको पास्टरको रूपमा सम्झिन्थे, मैले प्रचारकको रूपमा सम्झिन्थे, मैले कहिल्यै पनि म प्रेरित हुँ भनेर मैले सम्झिन।
30 वर्षको अन्तरालमा। अनि मैले भने पास्टर बाबु यो हुन्छ। उहाँले त्यो समयमा अङ्गाला हालेर मसँग रुनुभयो, भन्नुभयो, भाइ तपाईले प्रभुको दास तपाईले मलाई आँखा खोलिदिनु भयो। यो अमेरिकामा यसरी सम्मेलनमा आउनु चाहिँ मैले अरूलाई मात्रै आशिष दिन होइन, मैले पनि चेतावनीलाई ग्रहण गर्नलाई मलाई प्रभुले ल्याउनु भएको रहेछ। मेरो आँखा खोलिदिनु भयो। अब म जब जान्छु आफ्नो ठाउँमा म जान्छु र मैले यो कुरामा म अब भन्छु अबको दिनहरूमा। प्रियहरू, आज ठुला ठुला व्यक्तिहरूले पनि आफ्नो बोलावटलाई नबुझेको देख्दा अनि धेरै दुःख हुन्छ। यो त सानो तिनोले मात्रै होइन, ठुला ठुला व्यक्तिहरूले पनि गल्ती गर्दो रहेछ। म यो अनलाइनमा उहाँको नाम लिन म चाहदिनँ, किनकि प्रभुको दासको विरोध गर्ने मलाई प्रभुले अनुमति दिनुहुन्न। कसैलाई पनि कहिले पनि हामीले एक अर्काको खण्डन गर्ने र हामीले विरोध गर्न प्रभुको वचनले हामीलाई अनुमति दिन्न। जब परमेश्वरले चाहिँ इजकेललाई बोलाउनु भयो, बोलावटमा बोलाउनु भयो, जब इजकेलको बोलावट भयो त्यतिखेरको समयमा हामी एउटा बिचमा हेर्छौँ। प्रियहरू 3 अध्यायदेखि अब हेर्छौँ। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, तेरो सामुन्ने भएको कुरा खा। तेरो सामुन्ने भएको कुरो खा। हाम्रो सामुन्ने के छ? हाम्रो सामुन्ने हामी टेबलमा बस्यो भने भात हुन्छ, खाना हुन्छ, हामी खान्छौँ। यो प्रकारको कुरो भनेको होइन। यहाँनिर बोलावट भएको व्यक्तिलाई प्रभुले भन्छ, तेरो सामुन्ने के छ त्यो खा। अनि प्रभुले भन्नुहुन्छ यो मुठो खा। यसको मतलब त इजकेलको सामुन्ने जहिले पनि के रहेछ? परमेश्वरको वचन रहेछ। वो जहिले पनि उसको सामुन्ने परमेश्वरको वचन हुन्थ्यो। उसको सामुन्ने परमेश्वरको उपस्थिति हुन्थ्यो। अनि प्रभुले भन्नुहुन्छ तेरो सामुन्ने के छ? अब तपाईको अगाडि बाइबल छ, बाइबल खानुस् भनेर भन्न खोजेको होइन। त्यही भएर एउटा पास्टरले चाहिँ भन्नु त्यसलाई वचनको खानुपर्छ। विश्वासीले घरमा गएर मत्तीको पुस्तक च्यात्दै खाँदै गर्न थाल्यो। एक पन्ना खायो, दोस्रो पन्ना खायो, अनि त्यसपछि चाहिँ संगतिमा फेरि गएछ। तपाईहरुले खाँदै हुनुहुन्छ त वचन, बिचमा उठेर पास्टर बाबु मैले खाना त खाएँ, मत्तीको पुस्तक खाइसके, तर मर्कुसको पुस्तक खाँदाखेरि मेरो जिब्रो सबै खुल्किसकेको छ, गाह्रो भयो। यो शारीरिक कुरा पेपर कागज खाने भनेको होइन। प्रभुले उसलाई भन्दै हुनुहुन्छ तेरो अगाडि के छ? तेरो अगाडि के छ त्यो चाहिँ खा। हाम्रो मैले अघि अस्ति पनि मैले भन्दै थिएँ, त्यो कप्तानको विश्वासको बारेमा भन्दै थिएँ। उसले आफ्नो के भन्छ नोकर घरमा छोडेर उ चाहिँ प्रभुको अगाडि आएको छ, येशूको अगाडि आएको छ। उसले आफ्नो समस्या पछाडि राखेर उ आफ्नो अगाडि आएको छ, प्रभुको अगाडि आएको छ। तर हाम्रो अगाडि चाहिँ के छ? हाम्रो अगाडि चाहिँ धेरै यस्ता कुराहरू हुन्छन् जो हामीले चाहिँ ग्रहण गर्ने। यहाँनिर तेरो अगाडि जे छ त खा, तेरो अगाडि भएको कुरो तैँले खा। अनि यहाँनिर परमेश्वरको वचन यो मुठो खा। तब गएर इजरायलको घरानालाई भन् पहिला त खा, पहिला खाने अनि भन्ने। धेरै पटक हामीले त खाँदैनौँ अनि भन्दैनौँ। सुन्नुहोस्, यहाँनिर कसो भनिन्छ? घरानालाई भन् यसैले मैले मेरो मुख खोले। खानको निम्ति के खोल्न पर्ने छ? मुख बन्द गरेर हुँदैन, नाकबाट हालिँदैन। खाने त मुखबाटै हो। अनि खानको लागि मुख खोले र उहाँले त्यो मुठो मलाई खानालाई दिनुभयो। परमेश्वरले दिनुभएको कुरो मैले मुख खोले, उहाँले दिनुभयो। अनि त्यसपछि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, मैले तँलाई दिएको यो मुठो खा र यसले तेरो पेट भर।
यसैले मैले त्यो खाएँ र त्यो मेरो मुखमा मह झैं गुलियो भयो। हालेलुया। मह झैं गुलियो भयो। प्रभुले भन्नुहुन्छ यहाँनिर चाहिँ यत्रो मानिसको छोरो त यो मुठो खा अनि तेरो पेट भर। यसैले मैले त्यो खाएँ र यो मेरो मुखमा मह झैं गुलियो भयो। परमेश्वरको वचन चाहिँ मह झैं गुलियो छ प्रियहरू। हालेलुया। म धेरै लामोमा जाँदिन अहिले आज, तर म आज भन्न चाहन्छु जबसम्म परमेश्वरको वचनले हाम्रो पेट भरिदैन, जबसम्म परमेश्वरको वचनद्वारा हाम्रो पेट हामी भर्दैनौं, आत्मिकी पेटलाई भर्दैनौं, तबसम्म त्यो हाम्रो निम्ति असल हुँदैन। जबसम्म हामीले त्यसलाई खाँदैनौं, ग्रहण गर्दैनौं, तबसम्म हाम्रो निम्ति त्यो गुलियो प्रभु त्यो वचनले भन्छ, तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, इजरायलको घराना कहाँ जा। परमेश्वरले भन्नुहुन्छ बोलावट चाहिँ जबसम्म तेरो अगाडि भएको कुरो त खाँदैनस्, जबसम्म त तेरो त्यो खाएको कुरोले त भरिदैनस्, जबसम्म त्यो कुरो तेरो निम्ति असल हुँदैन, तब निम्ति त्यो अरूको निम्ति असल हुँदैन। जबसम्म परमेश्वरको वचन मेरो निम्ति हुँदैन पहिला, त्यो अरूको निम्ति हुन सक्दैन। जबसम्म परमेश्वरको वचन मेरो निम्ति भरिदैन, तबसम्म म त्यो कुरा अरूलाई भर्न सक्दिन। यहाँनिर परमेश्वरले हिजकियालाई सुन्नुहोस् एकदमै सजिलो प्रकारले, यहाँ धेरै ठुलो दिमाग लगाउनु पर्ने, धेरै ठुलो पढ्ने लेख्ने पर्ने व्यक्ति हुनु आवश्यक छैन प्रियहरू। साधारण प्रकारले बुझ्दा हुन्छ। एकदम सजिलो छ, सजिलो छ। मुठो भनेर भन्दाखेरि चाहिँ एउटा होइन, आज परमेश्वरको वचन 66 वटा पुस्तक जो मुठो भएर आज हाम्रो बीचमा छ। हालेलुया। यो चाहिँ शारीरिक रूपले हामीले यसलाई खाने होइन, यो त आत्मिक रूपमा पहिला प्रभुले भन्नुहुन्छ यो तैँले खा, तैँले आफ्नो पेट भर, त टन्न हो, त पहिला सन्तुष्टि हो, त पहिला तृप्ति हो, अनि बल्ल त उठेर जा। प्रभुले भन्नुहुन्छ हेर्नुहोस् त, घरमा कहाँ जा। तृप्त भएको मान्छे परमेश्वरको वचन हेर्नुहोस् त, प्रभुले पठाउनु भन्दा पहिला के गर्नु भयो? खाली हात पठाउनु भएन। उहाँले पहिला भन्नुहुन्छ त पहिला त खानी हो। यो वचन लगेर भन् भनेर चाहिँ योनालाई भने जस्तो प्रभुले भन्नु भएन। हिजकियालाई परमेश्वरले भन्नुभएको चाहिँ छुट्टै हो। पहिला त खा, त्यसलाई त पहिला तृप्त हो, अनि त्यसपछि त्यो खाँदै गर्दाखेरि त मह जस्तै गुलियो हुन्छ। अनि त्यसपछि त्यहाँनिर परमेश्वरको तर्फबाट वचन आउँछ, इजरायलको घरानाका जा। इजरायलीहरू जसले परमेश्वरमाथि उनीहरूले विश्वास गर्दा गर्दा पनि पटक पटक परमेश्वरको उपस्थितिबाट अलग भएको घराना, अटेरी घराना, आज्ञाकारी नभएको घराना, परमेश्वरको उपस्थितिदेखि अलग जाने घराना, त्यस्तो घराना कहाँ परमेश्वरले पठाउनुहुन्छ। अनि त्यसपछि जसले चाहिँ सबै कुरा जानेको छु भनेर भन्ने घराना, जसले चाहिँ इसाक याकुब अब्राहम इसाक र याकुबको परमेश्वर भनेर आराधना गर्ने घराना, परमेश्वरलाई चिनेको घराना कोम प्रभुले पठाउनुहुन्छ र तिनीहरूलाई मेरो कुरा भन्। त कुनै अनौठो बोली र कठिन भाषा बोल्ने मानिस कहाँ पठाइएको छैनस्, तर इजरायलको घराना कहाँ अनौठो बोली र कठिन भाषा बोल्ने मानिसहरू कहाँ होइन, जसको भाषा तैँले बुझ्दैनस्। यदि तैँले मैले तँलाई यस्ताहरू कहाँ पठाएको भए तिनीहरूले निश्चय नै तेरो कुरा सुन्ने थिए। अनि त्यहाँनिर अझै तल हेर्दै जानुहोस्, यहाँनिर के छ, तर इजरायलका घरानाले त मेरो कुरा सुन्न चाहँदैन, किनभने मेरो कुरा सुन्न तिनीहरू इच्छा गर्दैनन्, किनकि इजरायलका सारा घराना नै अटेरी र कठोर हृदयका छन्। हेर्नुहोस् त, कठोर हृदय,
सुन्न नचाहने, इच्छा नगर्ने, अटेरी, कठोर, तर म तिनीहरू जस्तै तँलाई जिद्दीवाल र हठी तुलाउने छु। अब यो जिद्दीवाल र हठी चाहिँ के हो? आत्मिकी हठीपन, आत्मिकी जिद्दीपन। हामीलाई परमेश्वरको उपस्थितिमा कोही व्यक्तिले चाहिँ दायाँ बायाँ लान खोज्यो भनेदेखि जिद्दी गर्ने नै, मलाई परमेश्वरको उपस्थिति मनपर्छ। यो प्रकारको जिद्दीपन। अनि हठी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ आत्मिकी हठीपन, अडिक रहने, आफूले विश्वास गरेको, आफूले परमेश्वरको उपस्थितिमा रहेको कुरामा अडिक रहने, दायाँ देब्रे नहल्लिने, हठी भएर बस्ने, हठी भएर एकदमै आत्मिकी हठीपन, आत्मिकी जिद्दीपन। ठ्याक्कै उल्टो प्रकारले परमेश्वरले हिजकियालाई गरिदिनु भएको छ। तिनीहरू चाहिँ शारीरिक जिद्दीपन थियो, शारीरिक हठीवाला थिए, शारीरिक कठोर थियो, तर यो हिजकियल चाहिँ आत्मिकी प्रकारको थियो। अनि यहाँनिर सुन्नुहोस्, यहाँ अचम्म प्रकारको कुरो छ 10 पददेखि। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, मैले तँलाई भनेका सबै कुरा होशियारी साथ सुन। परमेश्वरले त्यो अब यस्तो डरलाग्दो चेतावनी इजरायललाई दिन जाँदै हुनुहुन्छ। त्यो वचनलाई चाहिँ पहिला होशियारी साथ तैँले पहिला सुन, पहिला तैँले सुन्ने। मैले बोलेको कुरो चाहिँ पहिला तैँले सुन्ने हो। अनि के भनेको छ 1 नम्बरमा? होशियारी साथ तैँले सुन्ने, सुन र मनमा राख। सुन्ने अनि त्यसलाई मनमा राख्ने, त्यो पनि होशियारीको साथमा। अब प्रभुले एउटा योजना बनाउँदै हुनुहुन्छ, अब यसलाई पठाउँदै हुनुहुन्छ। अब के गर्ने? होशियारी साथमा सुन्ने प्रभुको वचनलाई। 30 तेरा निर्वासित मानिसहरूका अब जा र चाहे तिनीहरूले ध्यानसित सुन्न चाहे नसुनुन्, तिनीहरूलाई भन्, परम प्रभु परमेश्वर यसो भन्नुहुन्छ। हालेलुया। अब यो चाहिँ हिजकियलको वचन होइन, हिजकियलको भाषा बोली होइन, यो त प्रभुको वचन हो, जो चाहिँ उसले सुनेको छ, हृदयमा राखेको छ। हालेलुया। सुन्नुहोस् त, अघि चाहिँ तेरो अगाडि भएको कुरो खा, त्यो मुठो खा, तैँले पेट भर भन्दाखेरि चाहिँ त्यो मुठो खाँदाखेरि, प्रभुको वचन खाँदाखेरि गुलियो भएर आयो। फेरि प्रभुले भन्नुहुन्छ, अब त्यतिमा मात्र सन्तुष्टि हुने होइन त, अब अझै म भन्छु तँलाई, त ध्यान दिएर सुन्ने। तैँले खाइस् त टन्न भइस्, अब तृप्त भइस्, अब सुन, त ध्यान दिएर सुन। अनि त्यो कुरा तैँले आफ्नो मनमा राख, तैँले आफ्नो मनमा राख। सुन्नुहोस्, पेट चाहिँ यहाँनिर हुन्छ, पेट, मन चाहिँ यहाँनिर हुन्छ, मन चाहिँ यहाँनिर हुन्छ, पेट चाहिँ यहाँनिर छ, मन चाहिँ यहाँनिर छ। परमेश्वरले भन्न खोज्नु भएको, तैँले तेरो आत्मिकी मनमा र तेरो आत्मिकी पेटमा परमेश्वरका वचनलाई राख भन्न खोज्नु भएको। ती तेरा निर्वासित, त्यसपछि भन्नु, तब आत्माले मलाई माथि उठाउनु भयो। अब सुन्नुहोस्, हेर्नुहोस्, यहाँनिर मान्छेहरू आफै उठ्न चाहन्छन् सेवकाईमा, तर यहाँ आत्माको, प्रभुको आत्माले उठायो चाहिँ मान्दैन। प्रभुको आत्माले उठाएको होइन कि आफै उठ्ने हो जबरजस्ती। यहाँनिर तब आत्माले मलाई माथि उठाउनु भयो र मैले मेरो पछिल्तिर एउटा गुडुङ गरेको आवाज सुने, गुड गरेको आवाज सुने। परम प्रभुको महिमा आफ्नो वासस्थानमा प्रशंसा होस्। त्यो आवाज ती जीवित जीवात्रका पहिटाले एउटाले अर्कालाई छुँदा निस्केको र तिनीहरूका छेउका ती पाङ्ग्राहरूको आवाज थियो, एउटाले भुइँचालोको गुडगुड आवाज। तब आत्माले मलाई उठाएर लानुभयो र तीतो मन भएर आफ्नो आत्माको क्रोधमा म गएँ र परम प्रभुको बलिष्ठ बाहुलीमा माथि थियो। तब म कबार नदीको नजिक बस्ने ती देश निकालाहरूका
तेल अभिमा आए अनि 7 दिनसम्म तिनीहरू बसेको ठाउँमा वाक्क भएर बसिरहे। अब के गर्ने? परमेश्वरले वचन पठाउनु भएको छ, 7 दिनसम्म यो एजकेल वाक्क भएर बस्छ। प्रियहरू, त्यो 7 दिनसम्म उसले भन्नुभन्दा अगाडि, त्यो कुरा बोल्नुभन्दा अगाडि उसले आफ्नो अधर्म पापलाई लिएर वाक्क हुन्छ। कहिले हामी आफ्नो अधर्म पाप र कमी कमजोरी लिएर वाक्क भएको छ? हामी आफ्नो पापहरूलाई लिएर, हाम्रो अट्टेरी हृदयलाई लिएर वाक्क भएको छौँ हामी? छैनौँ। यहाँनिर 7 दिनसम्म एजकेल वाक्क हुन्छ। अनि त्यसपछि 7 दिनको अन्त्यमा परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको छोरो, मैले तँलाई इजरायलको घरानाको पहरादार तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे। सुन्नुहोस्, अघि चाहिँ परमेश्वरको वचन खाने, पेट भर्ने, अनि त्यसपछि फेरि सुन्ने अनि मनमा राख्ने। अब चाहिँ तेस्रो नम्बरमा परमेश्वरको वचन सुन्ने अनि सुनेको कुराबाट चेतावनी दिने। बल्ल तेस्रो नम्बरमा, 1 नम्बरमा अगाडि राखेको त्यो मुठो खाने, पेट भर्ने, तृप्त हुने, सन्तुष्टि हुने, त्यो कुरा मुखमा गुलियो भएर त्यसको अनुभव गर्ने। त्यसपछि दोस्रोमा परमेश्वरको वचन फेरि सुन्ने अनि फेरि त्यसलाई मनमा राख्ने। तेस्रो नम्बरमा अब चेतावनी दिनुभन्दा अगाडि फेरि सुन्ने, पटक पटक सुन्ने। प्रभुबाट चेतावनी दिनुभन्दा अगाडि त्यो एक पटक मात्रै होइन, पटक पटक प्रभुबाट सुन्ने अनि बल्ल चेतावनीको रूपमा त्यसलाई अगाडि ल्याउने। जब म एउटा दुष्ट मानिसलाई त निश्चय नै मर्छस् भने भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्ध सल्लाह दिनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाटै लिनेछु। अब सुन्न, चेतावनी किन दिने? कोही व्यक्तिले गल्ती गर्छ र मर्छ अनि त्यसको दोष चाहिँ हामीलाई ठेगाउँछ। किनकि हामीले कहिले पनि देखेर पनि के दिएन? चेतावनी दिएन। यो चाहिँ अन्य जातिलाई भन्न खोजेको छैन। यहाँनिर चाहिँ के भनेको छ? दुष्ट व्यक्तिलाई त्यो दुष्ट व्यक्ति कहाँनिर हिजकियललाई पठाए? परमेश्वरले इजरायलको घरानामा पठाउनु भयो। त्यही परमेश्वरको छोराछोरी के थिए? उनीहरू दुष्ट थिए अनि उनीहरूलाई चेतावनीको रूपमा परमेश्वरले वचन दिनलाई यो हिजकियललाई पठाउनु भयो। अनि त्यसपछि यहाँनिर भनेको छ, तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यो दुष्टाइबाट अथवा आफ्नो खराब चालदेखि फर्किँदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। प्रियहरू सुन्नुहोस्, अब जबसम्म हामी परमेश्वरको उपस्थितिमा रहँदैनौँ र वचन हामी खाँदैनौँ र हामी तृप्त हुँदैनौँ, जबसम्म परमेश्वरको वचनमा हामी तृप्ति हुँदैनौँ, तबसम्म त्यो कुरा लिएर हामी अरूलाई दिन सक्दैनौँ। बोलावट भइसकेपछि 1 नम्बरमा हाम्रो अगाडि के छ? हाम्रो अगाडि भएको परिस्थिति होइन, हाम्रो अगाडि भएको समस्या होइन। किनकि जब तपाईले र मैले परमेश्वरको वचन भन्दा अरू कुरालाई राख्छौँ भनेदेखि चाहिँ प्रियहरू कहिले पनि हामी तृप्त हुन सक्दैन। त्यो कुराले हाम्रो मुख गुलियो हुँदैन, त्यसले हामीलाई पीडा दिन्छ, त्यसले हामीलाई पटक पटक मार्छ। हाम्रो अगाडि त प्रभुको वचन हुनुपर्छ। मैले जहिले पनि बाइबल बोकेर हिँड्नुपर्छ भन्न खोजेको होइन। जहिले पनि कारको अगाडि कतिको बाइबल छ, सिरानीको अगाडि बाइबल छ, कतिको चाहिँ के भन्छ अहिले त फोनमा यही छ सबै, तर तिनीहरूले त्यसलाई खाँदैन। किनकि पटक पटक वाक्कै भएको कुरो हो नि, वाक्कै भएको। कति खानु? वाक्कै भएको। तपाईले वाक्कै भएको छ भनेदेखि चाहिँ तपाईलाई त्यो गुलियो कुरा हुँदैन, त्यो तितो हुन्छ।
हिजकेलले उसको अगाडि तेरो अगाडि भएको कुरा खा। के छ आज हाम्रो अगाडि? हाम्रो समस्या छ, परिस्थिति छ, हामी त्यही खान्छ। हाम्रो अगाडि त परमेश्वरको वचनै छैन। परमेश्वरको वचन भन्ने कहाँ हो? अनलाइनमा आएपछि मात्रै हो। सिरानीको छेउमा हुन्छ बाइबल, एउटा कहाँनिर कुनामा हुन्छ बाइबल। प्रियहरू, आज हाम्रो अगाडि परमेश्वरको वचन जतिखेर पनि हुनुपर्छ। प्रभुको वचन स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट जहिले पनि प्रभुको उपस्थितिलाई गर्ने। धेरै पटक हाम्रो अगाडि के आउँछ? हामीलाई मन नपर्ने कुराहरू आउँछ, हामी ग्रहण गर्छौँ अनि हामी आफै पनि हामी ग्रसित हुन्छौँ, हामी नेगेटिभ हुन्छौँ। प्रियहरू, ओ प्रियहरू, यहाँनिर यस्तो प्रकारको कुरो भनिन्छ, परमेश्वरको वचन परमेश्वरको दासलाई प्रभुले तेरो अगाडि भएको कुरोलाई खा। तेरो अगाडि भएको कुरो तैँले खा। आज प्रश्न छ, के चाहिँ छ हाम्रो अगाडि जुन कुरा खाँदाखेरि हामी आज समस्यामा परिरहेका छौँ? आज हामी समस्या र परिस्थितिमा हामी झेलिरहनु परेको छ। तपाईको अगाडि के छ? समस्या छ, तपाईको बिरामी छ, तपाईको परिस्थिति छ, तपाईलाई मन नपर्ने व्यक्ति छ। आज तपाईले के खाँदै हुनुहुन्छ? संसारको कुरो छ, त्यही कुरालाई हामी खान्छौँ, त्यही कुरालाई हामी ग्रहण गर्छौँ। तर यहाँनिर एउटा बोलावट भएको व्यक्तिलाई त प्रब्लम हुन्छ। मुठो जीवनको मुठो वचनलाई खा, पेटभर। अनि पटक पटक उहाँले भन्नुभयो 3 पटकसम्म। पहिले त भरि त तृप्त हो, अनि फेरि तैँले सुन, ध्यान दिएर तेरो मनमा राख। फेरि प्रभुले भन्नुभयो सुन, अनि तैँले सुनेको कुरो बल्ल चेतावनीको रूपमा अरूलाई भन्। नत्र भनेदेखि त योग्यको छैनस् भन्न खोजेको। हामी त यहाँनिर अलिकति 15 मिनट आधा घण्टा यहाँ अनलाइनमा हेर्यो अनि अरूलाई चेतावनी दियो। होइन होइन, द्याट इज नट गुड। होइन होइन प्रियहरू, यस्तो होइन। जबसम्म तपाईँ तृप्त हुनुहुन्न, जबसम्म तपाईँ परिवर्तन हुनुहुन्न, जबसम्म तपाईँलाई त्यो कुराहरू पस्दैन, जबसम्म त्यो कुरा तपाईँ सुन्नुहुन्न, जबसम्म त्यो कुरा तपाईँको मनमा छैन, जबसम्म त्यो कुरो तपाईँमा छैन, नेभर डु। यहाँनिर विश्वासीहरू कतिजना नयाँ हुनुहुन्छ, पुरानो हुन्छ, सबै सेवकाइमा हुनुहुन्छ, प्राय सायद हरेकले ध्यान दिएर सुन्नुहोस् प्रियहरू। तपाईँले सोच्नुहुन्छ कि आज पास्टर डेभिडले प्रचार गरेको कुरो त पास्टरको लागि होइन। होइन, यो सबैको लागि। इजकेलले चाहिँ इजरायलीहरूको घरानामा गएको छ। त्यहाँनिर 2 प्रकारका व्यक्ति छन्, एउटा दुष्टहरू, अर्को चाहिँ धर्मीहरू। 2टा व्यक्तिहरू, त्यो पनि परमेश्वरको छोराछोरी। यहाँ अन्य जाति भन्न खोजेको छैन। इजकेललाई परमेश्वरले उहाँलाई विश्वास गर्ने, मूर्ति नपुज्ने अब्राहम, इसाक र याकुबको परमेश्वरलाई आराधना गर्ने व्यक्तिको बीचमा पठाउनु भयो। अनि त्यो बीचमा चाहिँ 2 जना ग्रुप रहेछ। एउटा चाहिँ दुष्टहरू, अर्को चाहिँ धर्मीहरू छ। सुन्नुहोस् यहाँनिर 20 पद, फेरि जब कुनै एउटा धर्मी मानिसलाई धर्मी मानिस आफ्नो धार्मिकताबाट फर्केर दुष्टाइ गर्छ, त्यसको लागि ठक्कर खाने ढुङ्गो मैले राखेँ भने त्यो मर्नेछ। तैँले त्यसलाई चेतावनी नदिएकोले त्यो आफ्नै पापको कारण मर्नेछ। त्यसले गरेका धर्म कार्यको केही सम्झना हुने छैन। त्यसका रगतको लेखा म तँबाट लिनेछु। तर यदि तैँले त्यस धर्मी मानिसलाई पाप नगरिस् भने तैँले चेतावनी दिइस्, र त्यसले पाप गरेन भने त्यो निश्चय नै बाँच्नेछ, किनभने त्यसले चेतावनी ग्रहण गर्यो र तैँले आफ्नो प्राण बचाएको हुनेछस्। कसले चेतावनी ग्रहण गर्छ? कसले चेतावनी ग्रहण गर्छ? चेतावनी ग्रहण गर्नेहरू चाहिँ धर्मीहरू हुन्। धर्मीहरूले मात्रै चेतावनी ग्रहण गर्छ। यहाँ दुष्टले गर्दैन, दुष्टले गर्दैन। हेर्नुहोस् त्यहाँनिर धर्मीले चाहिँ ग्रहण गरेको छ, ग्रहण गर्छ भने तिनीहरू बाँच्नेछ। केवल परमेश्वरको चेतावनी धर्मीहरूले मात्रै ग्रहण गर्छ प्रियहरू, दुष्टले गर्दैन। यदि तपाईले परमेश्वरलाई विश्वास गरेर पनि तपाईको दुष्ट विचार छ भने, यदि परमेश्वरलाई विश्वास गरेर पनि तपाई नम्र हुन सक्नुहुन्न भने, यदि परमेश्वरलाई विश्वास गरेर पनि परमेश्वरको जनबाट आएको वचनलाई तपाईले सुन्न चाहनुहुन्न भने, प्रियहरू हाम्रो चरित्र र सोचाइमा दुष्टताले भरिएको छ।
भलै तपाईँ सबै कुरा वचन पढ्नुहुन्छ होला, भलै तपाईँ चर्च मण्डलीमा जानुहुन्छ होला, सायद तपाईँ सेवकाई गर्नुहुन्छ होला, तर चेताउने कुरालाई ग्रहण गर्न मान्नुहुन्न भने प्रियहरू, हामी परमेश्वरको छोराछोरीको बस्तीमा बसेर, शहरमा बसेर, परिवारमा बसेर पनि त्यहाँ दुष्टहरूको लाइनमा छौँ हामी। धर्मीको लाइनमा बस्नेहरूले जहिले पनि चेतावनीलाई ग्रहण गर्छ। अनि यो चेतावनी चाहिँ दुष्टहरूको लागि मात्रै होइन, यो चेतावनी त धर्मीहरूको लागि पनि हो। तपाईँलाई थाहा छ, यो इजकेलले चेतावनी दिनुभन्दा अगाडि तीनटा कुरा गर्छ। एक, उसलाई भनेको कुरो गर्छ। प्रभुले भन्छ, ए तेरो अगाडि के छ, खा। के छ अगाडि? सुन्तला के छ अगाडि? अनि प्रभुले के भन्नुहुन्छ, के छ अगाडि? तेरो अगाडि भएको कुरो मुठ्ठो खा, मुठ्ठो। मुठ्ठो, यो पुरै छ मुठ्ठो त प्रभुको वचन। प्रभुले खाने भन्ने कुरा गर्नुभयो। तपाईँलाई थाहा छ त्यो इजकेलले कसरी खायो होला? सबै त्यो वचन चाहिँ खायो मुठ्ठो? यो होइन। जब उसले त्यो मुठ्ठो खायो, उसको मुखमा त गुलियो भयो। अनि फेरि प्रभुले भन्नुहुन्छ, तेरो अगाडि भएको मुठ्ठो खा, त्यो मुठ्ठोले तेरो पेट भर। त सन्तुष्टि हुने गरेर खा। त जबसम्म भरिँदैनस् तबसम्म खाक्को खाइ गर। तबसम्म भरिँदैनस्, तेरो पेट भरिँदैन तबसम्म खाक्को खाइ गर। हालेलुया। त्यो त परमेश्वर र इजकेलको बीचमा मात्रै भएको छ, त्यहाँ कोही आएर दिएको छैन। त्यही भएर चेतावनी दिने व्यक्तिले केवल परमेश्वरको उपस्थितिबाट प्रभुले दिएका कुरालाई लिएर उत्तृप्त हुनुपर्छ। हालेलुया। परमेश्वरले दिएको कुरालाई, प्रभुले जे खा भनेको कुरा, हामी त के गर्छौँ? खाँदैनौँ। टन्न जाँड खाएर उहाँ प्रचार गर्छ। हेलो। अनि प्रचार गर्नेहरू माने यहाँसम्म देखेको छु, जवान युथहरूको प्रचारक के भन्छ, सम्मेलनमा आएको व्यक्तिले, मैले त उहाँलाई चिनेन, सम्मेलनको त व्यक्ति त उहाँ वक्ता हुनुहुन्छ भनेर छेउमा उहाँले खै सट्ट फालेर भित्र पस्नु भएको मात्र देखेको थिएँ। एकछिन पछि त उहाँलाई ताली बजाएर अगाडि स्वागत भयो। वक्ता त उहाँ पै रहेछ। मुखमा खैनी खाएर तपाईँले चेतावनी दिन सक्नुहुन्न। हेलो। मुखमा खैनी हालेर चेतावनीको वचनहरू भन्न सक्नुहुन्न। म एकदम नै दुखित थिएँ। त्यो व्यक्ति त भर्खरको अन्य जाति भाइ पसेको होला यो सेवकाईमा भनेर भनेको त बाइबल पनि थिएन, यत्रो ठुलो मोबाइल गोजीमा थियो। सट्ठ भित्र भाइ चर्च भित्र पस्नु भयो, खैनी सट्ठ फालेर। अनि मलाई त केही पनि भन्न साह्रै अचम्म लाग्यो। नयाँ भाइ होला, अन्य जाति होला, भर्खर विश्वासी होला भनेर मैले बसिरहेको थिएँ। एकछिन पछि त ताली त त्यही भाइको पो लागि बजाउन थाले। म त हेरेको हेरे भएँ। अनि त्यो भाइ 2 घण्टा उफ्रिनु भयो पुलपिटमा। त्यो पनि कुन चाहिँ विषय लिएर? उहाँले पवित्रताको बारेमा प्रचार गर्दै हुनुहुन्थ्यो। म अचम्म भएँ। प्रिय, हाम्रो जीवनमा जबसम्म यो कुराहरू हुँदैन तबसम्म हामी चेतावनीका कुराहरू नगरौँ। यो डरलाग्दो चिज हो। मान्छे परिवर्तन हुँदैन, मण्डली परिवर्तन हुँदैन। हामी परमेश्वरलाई धन्यवाद दिउँ। तीनटा कुरा इजकेलले बोलावट भएपछि गर्छन्। एक, प्रभुले भन्नुहुन्छ, तेरो अगाडि के छ? तेरो अगाडि भएको कुरालाई खा। परमेश्वरले भन्नुहुन्छ, तेरो अगाडि जे सुकै कुराहरू हैन, मुठ्ठो, यो मुठ्ठो। तैँले अरू कुरा खाने हैन, मुठ्ठो, यो मुठ्ठो खा। परमेश्वरले वचन देखाउनुहुन्छ। तैँले वचन खानुपर्छ, त तृप्त हुनुपर्छ, त सन्तुष्टि हुनुपर्छ। तैँले पहिला त्यसलाई लिनुपर्छ, पहिले तैँले त्यसलाई खानुपर्छ। जबसम्म तेरो निम्ति त्यो असल हुँदैन, जबसम्म त्यो तेरो निम्ति गुलियो हुँदैन, जुन कुराले तँलाई तृप्त पार्दैन,
पटक पटक तैँले सुन, त्यसलाई मनमा राख, फेरि सुन, अनि बल्ल रेडियो। त्यही भएर यहाँनिर धेरै पटक मैले यहाँनिर भन्न खोजेको चाहिँ हामी हरेक परमेश्वरको छोराछोरीहरू, तपाईको परिवार होला, तपाईको साथी मित्र होला, तपाईको अरू व्यक्ति होला, तपाईले सबैलाई भन्न पर्दैन, तपाईको आफ्नो परिवारहरूमा, आफ्नो मित्रहरूमा है, तपाईको अरू अरू व्यक्तिहरू छन्, उनीहरूको जीवनमा देखेका कुराहरूलाई तपाईले लिएर प्रभुको उपस्थितिमा जाने, आफ्नो बोलावटलाई बुझ्ने। सबैको बोलावट चाहिँ पास्टर मात्रै हुँदैन, बोलावट भिन्न भिन्नै हुन्छ। बोलावटलाई बुझ्ने, बोलावटलाई बुझ्ने। तपाईले सोच्नुहुन्छ कि म त पास्टर पनि हुन सक्दैन, प्रेरित पनि हुन सक्दैन, अगमवक्ता पनि हुन सक्दैन, म टिचर पनि हुन सक्दैन, म प्रचारक पनि हुन सक्दैन, मेरो बोलावट त थाहै छैन भनेर भन्नुहुन्छ। परमेश्वरले हरेकलाई आफ्नो आफ्नो बोलावट दिएर बोलाउनु भएको छ। तपाईको आफ्नो बोलावटलाई बुझ्नुहोस्। नम्बर 1, बोलावटलाई बुझ्ने व्यक्तिहरूले प्रभुको उपस्थितिमा उनीहरू पहिला तृप्त हुन्छ। धेरै पटक चाहिँ हामी वचन तयारी गर्छौं आफूलाई सिक्न होइन, अरूलाई सिकाउनको लागि। हेलो, धेरैलाई झ्याम्मै लाग्यो अहिले मैले बोलेको कुरा। आफू सिक्ने होइन, यसो हेरे मण्डली परिवारमा कहाँ कस्तो समस्या छ अनि त्यही समस्या अनुसार वचन खोल्यो। अहिले अब कोरोना भाइरसको समय अहिले धेरै चर्चित भएको छ, जातभित्र पनि कोरोना भाइरस, अनि यो मिल्दोजुल्दो वचन कहाँ छ? खबरदार तपाईले प्रभुबाट सुन्दै हुनुहुन्न, त्यसले काम गर्दैन। म ठोकेर भन्छु त्यसले काम गर्दैन। चेतावनी तब काम हुन्छ जब प्रभुले भनेको कुरो म खान्छु, पहिला म तृप्त हुन्छु, पहिला म सन्तुष्टि हुन्छु, पहिला म हुन्छु, पहिला म सुन्छु, पहिला मैले त्यसलाई मनमा राख्छु। अनि फेरि प्रभुले कन्फर्म गर्नको लागि फेरि भन्नुहुन्छ, फेरि सुन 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 सुन, सुने, ठिक छ, सबै ठिक छ, ल अब जा। म प्रभुको दास उहाँ मरेर जानुभयो बिली ग्राहम, उहाँलाई त्यो अन्तर्वार्ता लिने व्यक्तिले चाहिँ भनेछ, पास्टर बाबु तपाईले 5 मिनेट प्रार्थना गर्दाखेरि मान्छेहरू लाखौंले पश्चाताप गर्छ, किन होला? तपाईलाई थाहा छ बिली ग्राहमलाई बाँचुन्जेलसम्म इन्डियामा जानलाई चाहिँ मना भयो। इन्डियामा इन्डियन एम्बेसीले उहाँलाई के भन्छ भिसा दिएन। उहाँलाई धेरै यस्ता देशहरूमा उहाँले भिसा पाउनु भएन, किनकि त्यो देशहरूले, नेपालमा पनि, किनकि त्यो देशमा बिली ग्राहम जाने बित्तिकै त्यो देशले सोच्छ हाम्रो पुरै देश क्रिस्चियन हुन्छ। त्यही भएर त्यो देशको लागि बिली ग्राहमलाई भिसा दिएन। उहाँले भन्नुभयो 5 मिनेटमा उहाँले प्रचार गर्दाखेरि त्यो सम्मेलनमा लाखौंले घुँडा टेक्थ्यो। अनि उहाँलाई भन्ने व्यक्तिले चाहिँ के भन्छ, त्यो अन्तर्वार्ता लिने व्यक्तिलाई चाहिँ भन्दाखेरि के छ यसको पछाडि यस्तो शक्ति? उहाँले भन्नुभयो म 5 मिनेट प्रचार गर्नुभन्दा अगाडि म 5 घण्टा प्रभुको अगाडि म आँसु बगाउँछु। यसै हो, यही हो। अनि फेरि बिली ग्राहमको छोरालाई त्यहाँ अन्तर्वार्ता गर्दाखेरि चाहिँ तिमी कसरी क्रिस्चियन भयो नानी भनेर सोद्धाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ भनेछ यो सबै कुरो चाहिँ मेरो बाउको कारणले। मेरो बाउ जति घरमा हुनुहुन्छ त्यति बाहिर हुनुहुन्छ, घरमा जस्तो हुनुहुन्छ बाहिर पनि त्यस्तै हुनुहुन्छ। उहाँ जति पुलपिटमा आत्मिक हुनुहुन्छ त्यतिकै उहाँ घरमा पनि आत्मिक हुनुहुन्छ। उहाँको जीवन देखेर म परिवर्तन भएको, बाइबल पढेर होइन। फेरि हेरौँ, यो यति महत्त्वपूर्ण कुरो म आज भन्दैछु मण्डलीलाई, जुन धेरै व्यक्तिले पचाउन सक्दैन। जबसम्म तपाईले खानुहुन्न, जबसम्म तपाई तृप्त हुनुहुन्न, जबसम्म तपाईले सुन्नुहुन्न, जबसम्म तपाईले ध्यान दिनुहुन्न, जबसम्म तपाईले त्यो तपाईको मनमा राख्नुहुन्न, हृदयमा राख्नुहुन्न, अरूको लागि त्यो काम लाग्दैन। प्लिज तपाईले अरूलाई भन्ने कोसिस नगर्नुहोस्। त्यही भएर यहाँनिर अनलाइनमा आएका व्यक्तिहरूलाई परमेश्वरले आउने दिनहरूमा यस वचन अनुसार मजबुत र बलियो पार्दै यस संसार अगाडि बढ्नु भएको होस् भन्ने मेरो प्रार्थना छ। तपाईको परमेश्वरसँगको सम्बन्ध कस्तो छ?
तपाईले आफ्नो बोलावट बुझ्नु भयो के? तपाई को हो भनेर चिन्नु भयो के? यदि तपाईले चिन्नु भएको हो भने तीनटा कुरा गरिन्छ। एक, तृप्त हुने कुरा जहिले पनि हुन्छ प्रभुको वचनबाट। दोस्रो, जहिले पनि ध्यान दिएर त्यसलाई सुन्छ र मनमा राख्छ। तेस्रो, आफूसँग भएको कुरो तुरुन्तै अगाडि लिएर गइहाल्छ। त्यो चाहिँ हाम्रो निम्ति पहिला अनि बल्ल मात्रै अरूको निम्ति। परमेश्वरको वचन पढ्ने भनेको चाहिँ अरूलाई प्रचार गर्न सिकाउनु होइन, आफू सिक्नको निम्ति पहिला पढ्ने हो, आफू सिक्नको निम्ति पहिला अध्ययन गर्ने हो। यदि त्यो वचनले तपाईलाई परिवर्तन गरेको छैन भने कसरी त्यो कुरोले अरूलाई गर्छ? परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। हामी परमेश्वरको उपस्थित छौं। परमेश्वरले तपाईलाई प्रशस्त गरिकन आशीष दिनुभएको होस्। यदि परमेश्वरको वचन तपाई आज्ञाकारी गर्नुहुन्न भने, मान्नुहुन्न भने, त्यो अरूले मान्छ भने चाहिँ तपाई कदापि नसोचे हुन्छ। यो आत्मिक कुरो हो। परमेश्वरले तपाईलाई आशीष दिए। धेरै यस्ता कुराहरू छन्, म त्यतापट्टि म जान्न, म छोटो मैले चाहिँ कुराहरू गरेको थिएँ। आज मैले तीनटा कुरा मैले गरेँ। जबसम्म तपाई तयारी हुनुहुन्न तबसम्म प्रभुले भन्नुहुन्छ तैले चेतावनी नदिएको कारणले गर्दाखेरि त्यो मान्छे चाहिँ मर्छ, त्यसको रगतको लेखा चाहिँ तँबाट म हिसाब माग्छु। अब के गर्ने? यहाँ हामीलाई चाहिँ बहाना रहेछ त? बहाना छैन रहेछ त? बहाना छैन यहाँनिर। यसै कारण चेतावनी दिनुभन्दा अगाडि के गर्ने? के गर्ने? पहिला आफू तृप्त हुने अनि आफू सन्तुष्टि हुने प्रभुको वचनमा, अनि आफूले सुन्ने र आफूले ध्यान दिने र आफ्नो मनमा हृदयमा राख्ने, बल्ल मात्रै त्यो कुरा अगाडि बढ्ने। नत्र भनेदेखि चाहिँ मान्छे मरेको मरै हुन्छ, हामीले देखिरहेका छौँ, मरेको मरै हुन्छ उनीहरूको पाप र अधर्म, अनि त्यसको सबैको लेखा चाहिँ हिसाब हामीबाट लिने। अब त सिक्यो। यसको मतलब त हिसाब त प्रभुले त हामीबाट पनि लिने। हाम्रो त गयो गयो, हामीले अरूबाट पनि अरूको पनि हिसाब दिनुपर्छ। अब हामी चुपचाप लाग्ने बेला आएको छैन प्रियहरू। म यहाँनिर सान्त्वनाको वचन लिएर म आइन, आज म चेतावनीको वचन लिएर म आएँ। कतिले यसलाई कसरी लिनुभयो त्यो तपाईँ जान्नुहुन्छ। परमेश्वरले तपाईलाई र तपाईको परिवारमा प्रशस्त गरिकन आशीष दिनुभएको होस्। सबैले जय मसीह।